मेरो सोरोल्पा ट्रेक ब्लगमा तपाईँहरूलाई हार्दिक स्वागत छ। मेरो सोरोल्पा ट्रेक काठमाडौँ चावलबाट बिहान 5 बजे सुरु भयो, तर सुरुमै मेरो फोनको क्यामेरा बिग्रेको भएर, ब्याक क्यामेरा बिग्रेको भएर मैले चरिकोटसम्म चाहिँ फोटो नै खिच्न पाइनँ। त्यहाँ पुगेपछि एकजना भाइले बनाइदिनु भयो, त्यसपछि चाहिँ मैले बल्ल फोटोहरू खिच्न पाएँ। सोरोल्पा भन्ने बित्तिकै मान्छेहरूले रोल्पा भन्ने सोच्छन् होइन, अनि पश्चिमतिर भन्ने सोच्छन्। यो चाहिँ अलि धेरै मान्छे नजाने ट्रेक हो होइन, अलिक कमन चाहिँ छैन, पपुलर छैन, त्यही भएर चाहिँ धेरैलाई थाहा हुँदैन। यो दोलखा जिल्लामा पर्छ, काठमाडौँबाट पूर्व रोलवालिङ उपत्यकामा पर्छ। यो भनेको दोलखा र सोलखुम्बु जिल्लाको बोर्डर एरियातिर पर्छ, उत्तरतिर। यो चाहिँ छेतछेत हो, काठमाडौँबाट छेतछेत पुग्न 7-8 घन्टा लाग्छ। यो हाम्रो स्टार्टिङ पोइन्ट पनि भनौँ यो ट्रेकको होइन। यहाँबाट चाहिँ माथि सिमीगाउँ हुँदै हामी छोरोल्पासम्म पुग्छौँ, पुल क्रस गरेर खोला तरेर पारी जान्छौँ। यो हाम्रो गौरीशङ्कर कन्जर्भेसन एरिया प्रोजेक्ट अन्तर्गत स्विस एजेन्सीले यो त्यहाँको ट्रेलहरूको यो मार्किङ साइनहरू लगाउने मेन्टेनेन्स अनि त्यो ट्र्याक बनाएको चाहिँ उनीहरूले रहेछ। वेल म्यानेज छ, ट्रेक फलो गर्नु पनि सजिलो छ, इन्स्ट्रक्सन्स राम्ररी दिएको छ, राम्ररी फलो गर्न सकिने खालको छ। म चाहिँ सुरुमा छेतछेतबाट निस्किँदा एक्लै जान लाग्नु भएको भनेर कतिजना सोध्नु भयो है, अनि मैले चाहिँ हो एक्लै जान लागेको भन्दा एकदम दङ्गो पर्नु भयो कि। त्यस्तो अप्ठ्यारो चाहिँ नहुनुपर्ने, किन भन्दा मैले युट्युबमा रिसर्च गरेर होइन, ब्लगहरू पढेर स्टडी गरेरै जाने भनेर, सोलो ट्रेकमा जाने भनेर डिसाइड गरेको थिएँ। यो चाहिँ सुरुमा छेतछेतबाट सिमीगाउँ जानुपर्ने, म चाहिँ खोला क्रस गरेर यता जानुपर्ने राइडतिर पारी, बाटै बाटो लागेछु कि मलाई सुरुमा थाहा भएन होइन, अनि अलिकति एक्स्ट्रा 5-10 मिनट उता हिँडेँ। बिचमा चाहिँ बहिनीहरूले भनिदिनु भयो कि यता होइन भनेर, अनि म फेरि फर्केँ। यो चाहिँ हाम्रो रोलवालिङ र तामाकोसी मिक्स भएको भएर आउँछ, यहाँभन्दा अलिकति माथि कन्फ्लुएन्स छ, त्यहाँबाट मिक्स भएर आउँछ। यो चाहिँ तामाकोसी नै हो, अनि यो पुलबाट चाहिँ म जानुपर्ने। म पछाडि फर्केँ, फर्केर आएपछि यो पुल देखेँ बल्ल होइन, त्यो बहिनीहरूले भनिदिनु भएको थियो यताबाट जानु भनेर, अनि अलिकति बढी हिँड्नु पऱ्यो। त्यही हो, यो पुलबाट चाहिँ पारी क्रस गरेर उकालो लागेपछि चाहिँ 2-3 घन्टा हिँडेपछि सिमीगाउँ पुगिन्छ, अनि म चाहिँ पुल क्रस गरेर अब बाटो भेटेँ अनि सिमीगाउँतिर जानु पऱ्यो भनेर यता पारी क्रस गरेर गएँ। सिमीगाउँ चाहिँ एकदम सिँढीहरू चाहिँ भर्याङ ढलान गरेकै छ होइन, अनि ठाडै छ, जस अब धेरै स्टेप्सहरू नै छ, 1-1.5 घन्टा नै लाग्छ होइन, 2 घन्टा जति त लाग्छ मिनिमम। यो यस्तो बाटोहरूमा हिँड्नु चाहिँ अलिक गाह्रो हुने कि, थाकिन्छ होइन, खुट्टा पनि दुख्छ। यस्तो खालको इमेजहरू चाहिँ एकदम धेरै थियो त्यहाँ। यो चाहिँ माथिबाट तलको यसो भ्यू, जङ्गली जनावरहरू पनि हुँदो रहेछ त्यहाँ अलिअलि, बाँदरहरू अनि चराहरू चाहिँ एकदम धेरै हुने, चराहरूको आवाज चाहिँ सुन्नु पाएँ त्यहाँ। अब उकालोमा चाहिँ अलि माथि पुगेपछि तल हेर्दाखेरि चाहिँ ल धेरै नै आइएछ जस्तो चाहिँ लाग्छ, पानीको धारा अनि पाटी यस्तो यस्तो चाहिँ रहेछ त्यहाँ अलिकति। यति गर्दै गर्दै म सिमीगाउँ पुगेँ। सिमीगाउँको चाहिँ खास फेदमा भनौँ न, यो फाँटतिर, फाँटबाट पनि अब माथि सिमीगाउँ होटल त्यो बास बस्न जाने ठाउँ चाहिँ अझै माथि नै रहेछ कि। त्यहाँबाट हेर्दाखेरि त अझै 1/2 घन्टा 45 मिनट नै लाग्नु जस्तो थियो। ओहो, आइयो भनेको है, बल्ल बल्ल आइयो भने, फेरि यस्तो हावा, चिसो हावा चलिरहेको थियो, एकदम शान्त पिसफुल रमाइलो थियो त्यहाँ चाहिँ एकछिन बस्नु। बोटमा लालीगुराँसहरू चाहिँ थियो, गाउँको बारी रहेछ त्यहाँ, अन्त गाउँ फल्ने टाइम रहेछ त्यहाँ माथि हो सिमीगाउँ चाहिँ। यो चाहिँ मेरो सिमीगाउँको होटलको रुम, यो चाहिँ ठ्याक्क यतापट्टिको भ्यू। त्यो दिन मेरो म बसेको लज चाहिँ यो हो, मेरो पहिलो दिनको यात्रा चाहिँ यति नै हो मेरो। दोस्रो दिनको मेरो यात्रा सिमीगाउँदेखि बेदिङसम्मको थियो। युजली मान्छेहरू दोङयाङसम्म जाने, बिहान नास्ता सास्ता गरेर अनि दोङयाङ पुगेर त्यहाँ रेस्ट गर्ने, अनि भोलिपल्ट चाहिँ बेदिङ अथवा नासम्म जाने गर्छन् होइन।
मेरो चाहिँ स्केड्युल अलि टाइट थियो मलाई अलि छिटो फर्किनु पर्ने भएको भएर म चाहिँ यो आजको दिनमा नै बेदिङसम्म पुग्ने मेरो प्लान थियो अनि बिहानै निस्किहालेँ त्यहाँ अघिल्लो दिन चाहिँ त्यहाँ युएसबाट आउनुभएको एकजना पर्यटक हुनुहुन्थ्यो उहाँ चाहिँ तासी लाप्चा पासबाट उता सोलुखुम्बु हाम्रो नाम चाहिँ निस्किने भनेर आउनुभएको रहेछ उहाँहरूको ग्रुप नै थियो होइन एकदम रमाइलो गफ भयो साँझ गफसप गरियो अनि यो चाहिँ बिहान निस्किँदाखेरि लालीगुराँसहरूको दृश्य यो पुल चाहिँ सबैजनाले जाँदाखेरि यो पुल चाहिँ क्रस नगर्नु होला यो क्रस गऱ्यो भने चाहिँ अर्कोतिर गइन्छ अर्कै बाटो गइन्छ त्यही भएर नगर्नु होला भनेर भन्नुभएको थियो हुन त यो भिडियोहरूमा पनि भनिरहेकै हुन्छ योबाट क्रस गऱ्यो भने चाहिँ उता रिकु गाउँ भन्ने पुगिन्छ त्यो त चाहिँ हाम्रो यो ट्रेकको रुट होइन त्यही भएर त्यता चाहिँ जानु हुँदैन यो पुल चाहिँ क्रस नगर्नु होला यो जङ्गलै जङ्गलको बाटो यो धेरै हिमाली एरिया पनि होइन यो अलि हामी पाहाडमै छौँ होइन अनि जङ्गलै जङ्गल छ पुरै बाक्लो जङ्गल नै छ पुरै यात्रा नै यस्तै जङ्गलबाटै बिचबिचमा हिँड्ने हो एकदमै कम आवत जावत थियो कि त्यहाँ मान्छेहरूको होइन ट्रेकिङ गर्ने मान्छेहरू पनि धेरै त मैले भेटिनँ कोही पनि टाइमिङ त्यस्तै भएर हो कि के हो अनि सामान लिएर हिँड्नेहरू चाहिँ अलिअलि हुनुहुन्थ्यो फ्याट्टफुट्ट नत्र त जङ्गलभरि आफू एक्लै नै हिँडिरहेको जस्तो फिल भइरहेको थियो मान्छे वरिपरि कोही नहुँदा त अनि ट्रेल चाहिँ एकदमै राम्रो छ सबै यो स्ट्रक्चरहरू एकदम राम्ररी वेल मेन्टेन्ड छ होइन कहीँ भत्केको अप्ठ्यारो बाटो हिँड्नु पर्ने त्यस्तो चाहिँ कहीँ पनि छैन एकदमै राम्रो वेल मेन्टेन्ड छ त्यही भएर हिँड्न पनि एकदम मजा आउँछ होइन सो जङ्गलमा चराहरूको आवाज सुन्दै सुन्दै चराहरू चाहिँ एकदमै धेरै थरी चराहरूको आवाज सुन्नु पाइने कि त्यहाँ नेपालमा 850 प्रजातिको चरा पाइन्छ भन्छ नि होइन त्यहाँ गएपछि थाहा हुँदो रहेछ क्या कहिले नसुनेको आवाजहरू सुने नि होइन चराहरूको आवाजहरू अनि चराहरू देख्न पाइने थरी थरीको चराहरू देखेँ मैले एकदम रमाइलो भयो वन्यजन्तु अब अरू जनावरहरू चाहिँ खासै देखिएन दिउँसोको टाइममा चाहिँ धेरै नहिँड्ने भएर होला अरू चाहिँ खासै देखिएन चराहरू चाहिँ एकदमै धेरै एकदमै मैले चाहिँ बल्ल त्यहाँ पुगेपछि ए हो रहेछ नेपालमा चराहरू धेरै नै हुने रहेछ भन्ने रियलाइज गरेँ अनि चौरीहरू चाहिँ सँगै हिँड्ने बाटोमा चाहिँ चौरीहरू चाहिँ भेटिने कहिलेकाहीँ अलि माथि चाहिँ चरिरहेकै हुन्थ्यो यत्तिकै यहाँ चाहिँ अब अरूले लिएर हिँडेको वाला त्यस्तो चौरीहरू थियो यिनीहरू ट्रेकमा हिँड्दाखेरि चाहिँ मेन ध्यान दिनुपर्ने कुरा भन्दा खानेकुरा चाहिँ तपाईँहरूले आफ्नो हिसाबले होइन आफूलाई जे खान मन लाग्छ होइन अनि जुन बोक्न सजिलो हुन्छ त्यही लिएर जानुपर्छ जस्तै अब यही खानुपर्छ भन्ने चाहिँ हुँदैन है आफूले भोकै नलाएको बेलामा पनि खान सक्ने खालको हुनु पऱ्यो क्या त्यस्तो भयो भने चाहिँ बल्ल खाइन्छ अनि मैले पनि त्यस्तै मिलाएर लिएर गएको थिएँ मन नपर्ने खानेकुरा चाहिँ लगेन यहाँबाट चाहिँ हाम्रो गौरीशङ्कर हिमाल देखिन्छ माथि गएपछि चाहिँ गौरीशङ्कर हिमाल हामी हिँड्ने ट्रेलभन्दा यस्तो पछाडिपट्टि पर्ने भएको भएर देखिँदैन यहाँ क्याल्चे सुरमुचेहरूबाट चाहिँ देखिन्छ होइन यो बिचबिचमा एउटा दुइटा गाउँ छ त्यहाँ मान्छेहरूको बस्ती चाहिँ खासै छैन होइन टी हाउसहरू चाहिँ छ बिचबिचमा कुनै ठाउँमा टी हाउसहरू छ 2-3 घन्टाको हिँडाइपछि भेटिन्छ होइन त्यस्तो छ अनि यो चाहिँ अब तल्लै हो हिमाली एरिया चाहिँ खासै आएको छैन 3000 त्यस्तै 3400 जति हाइटमा छ क्यारे यो सुरमुचे चाहिँ अब यहाँबाट चाहिँ दोङ्याङ जाने बाटो हो यो सुरमुचेबाट दोङ्याङ अगाडि बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै गयो एक्लै अब वरिपरि त कोही हुने कुरै भएन कोही भेटिँदा पनि भेटिनु त्यो चाहिँ दोङ्याङ हो अब त्यहाँ पुगेर खाना खाने चाहिँ मेरो प्लान थियो त्यही अनुसार अब ल अब खाना खाने ठाउँ आयो है भनेर अलिअलि हुन्छ नि अब एक्साइटमेन्ट पनि भयो अब म चाहिँ अब आफैले भिडियो एक्लै
त्यस्तो खासै बनाउँदिनँ नि त अनि त्यही भएर थाहा पनि भएन कस्तो कस्तो के गर्ने भनेर अलिअलि यही भ्लग टाइपको अलिअलि बनाउनु चाहिँ ट्राई गरेँ अब त्यो पनि पछि पछि राम्रो बन्दै जाला अहिले चाहिँ त्यस्तै हो यो चाहिँ दोङयाङ पुगेँ होइन दोङयाङ पुगेर म त्यहाँ खाना खान्छु भनेर खास पहिल्यै इन्फर्म गर्नु पनि म चाहिँ त्यहाँ गएर बल्ल भने होइन अनि पाँचजनालाई पकाएको खाना थियो बाबु सातजनाले खानुभयो तर तपाईँ एकजनाले चाहिँ पुग्छ होला भन्नुभयो अनि धन्न त्यहाँ चाहिँ खानु पाइयो एकछिन पाँच दस मिनट रेस्ट गरेँ त्यहाँ अनि खानासाना खाएर अलि बेर सुतेँ यो चाहिँ एकदमै मिठो थियो खाना होइन मैले यति मिठो साग चाहिँ लाइफमै कहिले पनि खाएको थिइनँ एकदमै मिठो भयो त्यहाँ अब दोङयाङ ठ्याक्क खोलामा खोलाको साइडमा एकछिन बसेँ यो चाहिँ कस्तो भन्दा यहाँबाट ठ्याक्क मेन रोलवालिङ भ्याली चाहिँ सुरु हुन्छ क्या भ्याली रोलवालिङ भ्याली चाहिँ यहाँबाट स्टार्ट हो ट्रु रोलवालिङ भ्याली चाहिँ यहाँबाट स्टार्ट भएको त्यो आफूलाई नै फिल हुन्छ त्यहाँ गएपछि अनि दुईवटा तिनवटा होटेल छ यहाँ त्यही हो यहाँ बास बस्ने ठाउँ नै हो एकदम मेजर यहाँबाट चाहिँ बेदिङ अर्को दिन जान्छ नि युजली म चाहिँ अब छ सात घन्टा हिँडेर यहीँबाट छ घन्टा जति हिँडेर बेदिङ पुग्ने मेरो आजको प्लान थियो त्यही भएर म त्यस्तै बाह्र बजीतिर यहाँबाट निस्केँ अनि आज चाहिँ बेदिङसम्म पुग्ने प्लान थियो मेरो दोङयाङभन्दा माथिको जङ्गलहरू चाहिँ एकदमै घना जङ्गल अनि त्यहाँ त तल त यो पहिला पहिला मैले हेरेको भिडियोहरूमा त अब भालुहरू आउँछ के भन्नुहुन्थ्यो होइन त्यस्तो चाहिँ नहुँदो रहेछ यहाँको स्थानीयहरूले पनि कहाँ त्यस्तो त हुँदैन त्यस्तो हुनुभयो त राति राति मान्छेहरू त्यहाँ त्यहीँ बसिरहेको हुन्छ घर छ मान्छेको त्यस्तो कहाँ बस्थ्यो र भन्नुभयो अनि ठिकै हो जस्तो लाग्यो त्यस्तो जनावरहरू आउने डर चाहिँ होइन तर जङ्गल चाहिँ अलिक घना जङ्गल नै रहेछ त्यहाँ अनि यहाँको विशेष त दुईवटा क्यान्टिलिभर ब्रिज छ होइन क्यान्टिलिभर ब्रिज बनाएको छ त्यो चाहिँ यहाँको अलिक स्पेसियालिटी नै रहेछ अरूहरू ट्रेकरहरूले पनि मेन्सन गर्नुभएको थियो यो चाहिँ हाम्रो रोलवालिङ खोला रोलवालिङ खोलाको आवाज चाहिँ एकदमै मनमोहक हुन्छ नि यात्राभरि सुनेको सुने होइन आनन्द आउने यहाँ चाहिँ नयाँ दुईवटा टी हाउस बन्दै रहेछ अनि थाङदिमा भन्छ के अरे यो ठाउँलाई चाहिँ यसको नाम कण्ठ गर्न चाहिँ मलाई एकदम गाह्रो भएको थियो यहाँबाट अब हिमाली भेगको बाटो जस्तै खालको बाटो होइन अलि हाई अल्टिट्युड भयो नि त यो त्यहाँबाट अब बेदिङ दुई घन्टा जतिमा यहाँबाट पुग्ने हो 3400 मिटर यस्तै कति छ क्यारे यो चाहिँ खोलाको फेदमा हिँड्नुपर्छ अलिकति थोरै डिस्टेन्स चाहिँ यहाँ चाहिँ शिवजीको मन्दिर रहेछ एउटा मन्दिरको उतापट्टि झोलुङ्गे पुल झोलुङ्गे पुलबाट चाहिँ यता दालदुङ पिक भन्ने जाँदो रहेछ त्यो दालदुङ पिक चाहिँ उता जगत भन्ने ठाउँ छ होइन हाम्रो छेतछेतभन्दा अलिक तलै सिङ्गटीबाट आउँदाखेरि त्यहाँबाट ट्रेक आउने रुट रहेछ त्यो अलि अनकमन त्यो क्याम्पिङ गर्दै आउनुपर्ने रुट यो चाहिँ अब हिमाली भेगको भर्खर वातावरण के हुन्छ नि हावापानी एकदम फिल हुने खालको ठाउँ यहाँबाट चाहिँ अब उकालै उकालो यस्तै झोलुङ्गे पुल क्रस गर्दै खोलाको साइडबाट हिँड्दै हिँड्दै म बेदिङतिर लागेँ यो चाहिँ ट्रु हिमालयन एडभेन्चर हुन्छ नि यो चाहिँ हिमालको गाउँहरूमा यो ठ्याक्क गाउँ छिर्ने बेलामा यस्तो बनाएको हुन्छ कि यो संरचना यो चाहिँ ठ्याक्क यो अब गाउँ छिरियो भन्ने बेलामा हुन्छ यस्तो यो उहाँहरूको कल्चरै होला यो चाहिँ बेदिङ हो बेदिङ गुम्बा यहाँबाट पनि बेदिङ पुग्न त अलि पाँच दस मिनट लाग्ने रहेछ होइन म चाहिँ अब पुग्यो भनेर एकदम खुसी भएको थिएँ तर अब अझै टाइम रहेछ लाग्नु बाँकी रहेछ यो चाहिँ गुम्बामा खेल्ने भाइहरू त्यहीँ पढ्ने भाइहरू भाइहरूले चाहिँ मलाई अब त्यस्तै 15-20 मिनट अझै लाग्छ दाइ भन्नु भने होइन अनि ल ठिकै छ भनेर म चाहिँ अब जुन होटेल सुरुमा भेटाउँछु त्यहीँ गएर बस्छु भन्ने सोचेर बेदिङ पुग्ने बित्तिकै पहिलो होटेलमै झोला फ्यालेँ अनि खानासाना खाएर मजाको निन्द्रा सुतेँ मेरो डे टु चाहिँ यसमै सक्यो तेस्रो दिन म बिहानै 4:45 बजे बेदिङबाट निस्केँ मलाई बाटोमा एकजना सरले
तपाईं दुधकुण्ड पनि जानुपर्छ भनेर भन्नुभएको थियो हैन अनि दुधकुण्ड जानलाई चाहिँ अलि पहिले निस्किनु पर्ने बिहानै निस्किनु पर्ने भएको भएर म अलि बिहानै निस्के यहाँबाट पौने 5 बजेतिर अँध्यारो अँध्यारो थियो है बाटो चाहिँ अब थाहा भएन सुरुमा अनि एकछिन बाटो भुलियो वेदिकमा चाहिँ माथि एउटा गुम्बा पनि छ हैन त्यो पनि यहाँको एउटा मेजर अट्र्याक्सन हो ट्रेकरहरू त्यहाँ पनि जाने गर्छन् हैन म चाहिँ अलि भ्याइन समयले गर्दा अनि उहाँ सरले भने अनुसार त्यो दुधकुण्ड पनि जानै पर्ने ठाउँ छ भनेर भन्नुभयो अनि अब एकदम सोलो आइसकेपछि हैन अलि एडभेन्चर पनि गर्न पर्यो नि भनेर भन्नुभयो अनि म ठिकै छ ल जान सक्ने भएपछि जान्छु भनेर भने हैन त्यहाँ गाइड पनि लिएर जाँदो रहेछन् मान्छेहरू त्यो अलि अप्ठ्यारो हुने भएको भएर म चाहिँ अब गाइड नभए पनि उहाँकै डिरेक्सन अनुसार जान सक्छु कि भनेर हुन्छ नि त जान भनेर म बिहान एकदमै छिटो निस्केँ अनि त्यही भएर म बिहान 4:45 नै निस्केको किन भन्दा ना पुगेर नाबाट फेरि माथि गएर फर्किँदा चाहिँ एकदमै ढिलो हुने भएर राति मलाई फेरि वेदिङ नै फर्किने थियो अनि त्यही भएर अलि ढिलो हुन्छ कि भनेर त्यही भएर हिँडेँ वेदिङभन्दा माथि नामा चाहिँ नजाने बाटोमा भनौँ यो रोलवालिङ उपत्यकाको एकदम यो पिक पोइन्टतिर हो यो एक्सट्रिम हाइट छ होइन यहाँ 4,000 meters जति हुन्छ नासम्म पुग्दाखेरि हाम्रो एलिभेसन त्यही भएर यहाँ चाहिँ लेक लाग्ने यताउति हुनसक्छ होइन त्यो केयरफुल हुनुपर्छ हाइड्रेसन इज इम्पोर्टेन्ट पानी चाहिँ खाएको खाइ गर्नुपर्छ पानी लिएर हिँड्नुहोस् होइन एकदम धेरै लिक्विडहरू पनि खाने गर्नुपर्छ बेला बेलामा अब भोक लागेको बेलामा खानेकुरा पनि खाने यहाँ चाहिँ एकदमै ट्रु माउन्टेन एरियाको फिलिङ के होइन बादलहरू हिमालहरू हिउँ यताउति सबै देख्न पाइयो यो चाहिँ एकदम भित्र कोर हिमालयन रिजनमा आएको फिलिङ आयो कि यहाँ होइन यो अब यो झन्डाहरू यस्तो यो यसको के कल्चरल सिग्निफिकेन्स होला मलाई चाहिँ अलिक थाहा भएन तर एकदम पिसफुल है त्यहीँ बसेर कति बेर हेरिराखौँ जस्तो अनि म त्यस्तै 8 बजेतिर नापुगेर म अलिक यसो चियासिया खाएर अनि एकछिनपछि निस्किन्छु भनेर बसेँ होइन मलाई चाहिँ दुधकुण्ड पनि पुग्नुपर्ने थियो त्यही भएर अलि हतार हतार नै गरेँ मैले त्यहाँ धेरै बेर बसिनँ हिँडिहालेँ ना चाहिँ एकदमै राम्रो ब्युटिफुल भ्याली छ होइन एकदमै सुन्दर छ कस्तो अर्कै हुन्छ नि अब हिमाली जिल्लामा हिमाली एरियामा पुगेपछि एकदम अर्कै संसारमा आए जस्तो हुन्छ ना पनि त्यस्तै थियो एकदम यहाँ बस्ती चाहिँ अब धेरै छैन होइन बिचबिचमा चाहिँ त्यो भुइँचालोपछि छोडेर के मान्छेहरूले छोडेर गएको गाउँहरू रहेछ त्यहाँ पुरानो घरहरू वेदिङभन्दा अलि तल अनि त्यहाँ चाहिँ मान्छे नबस्ने अहिले चाहिँ पुरानो घरहरू चाहिँ थियो होइन यो चाहिँ नामा एकदम धेरै जाडो हुँदाखेरि नाको मान्छेहरू तल वेदिङसम्म जानुहुँदो रहेछ अनि सिजनमा चाहिँ माथि आउनुहुँदो रहेछ यो टुरिस्ट सिजनमा चाहिँ अहिले टुरिस्ट सिजन थियो यो चाहिँ नाभन्दा अगाडिको छोरल्प जाने बाटो हो छोरल्प जाने बाटोमा यो बिचमा एउटा पुल क्रस गर्नुपर्छ त्यही हो यहाँ चाहिँ अनि साइन देखाउँदा दुधकुण्ड जाने भनेर देखाएको छ तर यो बाटो गयो भने चाहिँ दुधकुण्ड एकदम ढिलो 5-6 घन्टा लाग्ने भएको भएर यो बाटो चाहिँ जानु हुँदो रहेछ उतापट्टि चाहिँ अर्को बाटो छ दुधकुण्ड जाने त्यताबाट चाहिँ जाने यो नाको वरिपरिको एरिया नजिकै ट्रु भ्याली भनौँ न रोलवालिङ भ्यालीको यो एउटा फेस हो होइन यस्तो एकदमै यो हाम्रो नर्दर्न मोस्ट पार्ट अफ आवर कन्ट्री यस्तै नै हुन्छ है जता गए पनि हिमाली भेगमा टुप्पोतिर चाहिँ यस्तै हुन्छ यो चाहिँ छुट्टै संसार छ होइन यो एक्सपिरियन्स गर्न त्यहीँ नै जानुपर्छ अन्त काहीँ पनि पाइँदैन यो मौका होइन अनि योभन्दा अगाडि चाहिँ जाने धेरै ठाउँ छ त्यहाँ पिकहरू पनि छ 6,000 meters ठुलो अनि त्यो पिकहरू पासहरू पनि छ अनि अन्त अन्त पनि गइरहेको हुन्छ मान्छेहरू ट्रेक गर्नलाई चाहिँ धेरै अप्सन छ यो 2-3 6,000 meters अग्लो पिकहरूमा चाहिँ माउन्टेनियरिङ गरिरहेकै हुँदो रहेछ मान्छेहरू आइरहेको हुँदो रहेछ अनि तासी लाप्चा पास भने चाहिँ 3 दिन लाग्छ छोरोल्पाबाट अनि त्यहाँबाट उता नाम्चे निस्किन्छ यो चाहिँ मेन पुल हो यहाँ पुल क्रस गरेर उता माथि गयो भने चाहिँ हामी छोरोल्पा पुगिन्छ लेफ्ट साइडतिर गयो भने चाहिँ दुधकुण्ड यहाँ चाहिँ दुधकुण्ड जाने बाटो भनेर देखाएको छ होइन
यो बाटोबाट चाहिँ दुधकुण्ड जाने हो. पत्ता लगाउन चाहिँ एकदम गाह्रो पर्छ, त्यहाँ मार्किङहरू छ होइन, पेन्ट गरेको छ अलिअलि, अनि पेन्ट अनि त्यसपछि त्यो लकी स्टोन्स पनि राखेको छ. लकी स्टोन्सले त्यही डिरेक्सन फलो गर्दै गर्दै गयो भने चाहिँ भेटिन्छ, तर एक्लै जाँदा चाहिँ एकदम अलि रिस्की नै हुँदो रहेछ. मैले त्यहाँ पुगेपछि बल्ल रियलाइज गरेँ, रिस्की एज इन त्यहाँ बाटो चाहिँ अलि राम्रो हिँड्न लायक बाटो चाहिँ भेटिन्न होइन, त्यसले गर्दा चाहिँ अब टाइम एकदम धेरै लाग्न सक्छ बाटो भेटेन भने होइन. बाटो भेटिहाल्यो भने चाहिँ फलो गर्दै गर्दै जान नर्मल टाइममै पुगिन्छ, भेटेन भने चाहिँ अब जाने त माथि नै हो भन्ने थाहा हुन्छ, तर यताउता हिँडेर ढिलो हुने भएको भएर अलि फर्किँदा चाहिँ टाइम यस्तो वेस्ट हुने, अब इनर्जी धेरै कन्ज्युम हुने त्यस्तो खालको सिचुएसन आउनसक्छ. त्यो माथिको हिमालहरू हो म जान खोजेको चाहिँ, दुधकुण्ड त्यहाँ तल हो. यो चाहिँ म माथि आइसकेपछि तल नजाने बाटो मैले माथिबाट खिचेको, एकदम एलिभेसन गेन चाहिँ एकदम ऱ्यापिड थियो, थोरै डिस्टेन्समै एकदम धेरै हाइट गेन, 4730 मिटर यस्तैमा छ यो दुधकुण्ड चाहिँ. यो माथिको रिज चाहिँ त्योभन्दा अझै धेरै एलिभेसनमा छ. त्यहाँ पुगेर अनि तल झर्नुपर्ने दुधकुण्ड पुग्नलाई चाहिँ. यो त्यहाँबाट माथिको दृश्य हिमालतिर यो हेर्दाखेरि चाहिँ बाटो एकदम यही त हो नि भन्ने हुन्छ होइन, तर हिँड्न चाहिँ एकदम गाह्रो हुन्छ. हाई एल्टिट्युड अनि स्टिप अनि यो रकी, त्यो धेरै फ्याक्टरहरू मिक्स भएर एकदमै गाह्रो हुन्छ. यो चाहिँ छोरोल्पा त्यही माथि रिजबाट देखेको तलतिर. यो दुधकुण्ड र छोरोल्पाको बिचमा एउटा ग्लेसियर छ, त्यो ग्लेसियर तरेपछि बल्ल उतापट्टि गइन्छ. त्यही भएर यता सुरुमा यता आएर अनि छोरोल्पा जाने गर्दो रहेछन् मान्छेहरू, दुधकुण्ड आएर यताबाट चाहिँ छोरोल्पा जाने रहेछन्. म त्यहाँ जाँदा चाहिँ एकदमै कोही पनि मान्छे थिएन होइन वरिपरि, 3-4 घन्टासम्म पनि मैले एकजना पनि मान्छे देखिनँ, कोही आइरहेको पनि देखिनँ, एकजना पनि भेटिनँ. त्यस्तोसम्म हुँदो रहेछ है, त्यस्तो एक्लो चाहिँ म अहिलेसम्म कुनै ट्रेकमा पनि परेको थिइनँ. तर अब जिन्दगीमा धेरै चिज एक्सपिरियन्स गरिन्छ, सोलो गएपछि त्यसको पनि आफ्नै फाइदा बेफाइदा दुइटै हुन्छ. यसमा चाहिँ मैले अब मान्छेहरू कोही पनि भेटिनँ, त्यही भएर अलि एक्स्ट्रा कौसन लिएर अलि केयरफुल भएर सावधान भएर नै हिँडिरहेको थिएँ. मसँग पानी चाहिँ यहाँ दुधकुण्ड पुगेपछि पानी सक्यो, दुधकुण्डमा पनि कोही मान्छे थिएन. यो आधा फ्रोजन आधा चाहिँ बरफ नजमेको थियो होइन, फोटो खिचिदिने पनि कोही मान्छे भएन. यो चाहिँ मेरो सेल्फी, अब त्यहाँ एउटा म्यान्डेटरी सेल्फी चाहिँ लिनु पऱ्यो भनेर. यो चाहिँ माथिबाट ग्लेसियरतिरको फोटो. मलाई चाहिँ अब यो भिरबाट क्रस गरेर तल जानु थियो, एकदमै डर लाग्दो. उहाँ सरले चाहिँ मलाई यस्तो यस्तो छ है भनेर, यहाँ बाटो यता यता छ खोज्नु भनेर भन्नुभएको थियो. त्यही पनि मलाई एकदमै गाह्रो भयो, पहिरोहरूबाट हिँडेर हुन्छ नि त्यो तल खोलामा पुगेर त्यसरी तर्नु पऱ्यो, अलि दुःख भयो होइन, तर भेट्न चाहिँ भेटेँ. अलि रिस्की रिस्की बाटो भए पनि भेट्न चाहिँ भेटेँ. अनि क्रस गरेर, अब क्रस गरेर उता माथिपट्टि जानुपर्ने. यहाँबाट हेर्दा चाहिँ अब हामीले यतिकै हेर्दा चाहिँ ल ठिकै हो यहाँबाट यहाँ जाने भनिन्छ होइन, तर त्यस्तो हुँदैन कि त्यहाँ. इट्स भेरी डिफिकल्ट, एकदमै गाह्रो हुन्छ. यो चाहिँ जमेको ग्लेसियर जमेको, यो चाहिँ अब ठ्याक्क उता माथि क्रस गरिसकेपछि यो चाहिँ माथि पुगेर छोरोल्पा चाहिँ यही हो. हेर्नुहोस्, 1:30 बजीतिर पुगेको थिएँ म, अनि त्यतिखेर चाहिँ बादलले छोप्थ्यो नर्मली, यताको चाहिँ अलि राम्रो भ्यू देखिँदैन भनेर 12 बजेभन्दा अगाडि नै जानु भन्छ होइन. म जाँदाखेरि नै जस लकिली राम्रो भ्यू देख्न पाएँ. यो चाहिँ छोरोल्पा हो, हामीले सानैदेखि किताबमा पढेको छोरोल्पा चाहिँ एकदम नेपालको सबैभन्दा ठुलो हिमताल मध्येको अनि एकदम विस्फोट हुने जोखिम भएको भनेर हामीले सानमा पढ्थ्यौँ होइन, नेपाली किताबमा कति क्लासको कति किताबमा थियो होइन, निबन्ध थियो, मलाई त्यो चाहिँ याद छ होइन. अनि त्यति बेलादेखि नै ओहो यहाँ त जानुपर्ने हो भन्ने सोच आउँथ्यो मलाई. यो चाहिँ मैले वरिपरि यसो के छ भनेर यसो देखाउनलाई खिचेको होइन, वरिपरि चाहिँ यस्तो छ. अनि त्यहाँ अब फोटो खिच्ने पनि कोही भएन होइन, ठिकै छ अब तालकै फोटो खिचौँ होइन, यही ताल नै हेर्न आएको भनेर मैले अब फोटो खिचेँ. त्यहाँ चाहिँ अलार्म लगाएको छ भन्थ्यो, त्यो यो लेकको लेभल एकदम हाई भयो भने चाहिँ अलार्म बज्दो रहेछ तलतिर, त्यो उहाँहरूलाई चाहिँ जनाउँदिनँ, नोटिस दिन
धेरै बस्तीहरूमा चाहिँ अब बाढी छानी आउन सक्छ भनेर पहिले केयरफुल गराउने. यो चाहिँ ठ्याक्कै यहाँबाट छोरोल्पा जाने आउने फर्किने बाटो. यो चाहिँ म फर्किँदाखेरि अलिअलि भिडियो खिचेको, खासै धेरै भिडियो त खिचिनँ. अब फर्किँदाखेरि चाहिँ अनि बाटो चाहिँ एकदमै भिरालो रहेछ है कति ठाउँमा. सुरुमा जाँदा त मैले खासै ख्याल गरेको थिइनँ, पछि फर्किँदा चाहिँ ए यस्तो भिरालो यस्तो बाटो हिँडेको रहेछ भनेर है. यो चाहिँ अलिअलि अब आफ्नो पनि खिच्नु पऱ्यो भनेर आफ्नो पनि अलिअलि भिडियो खिचेको. यो चाहिँ त्यही दालदुङ पिक फर्किँदा फर्किँदा खिचेको मैले होइन, लाली गुराँसहरू. यो चाहिँ एकदमै एउटा ठाउँमा चाहिँ जताततै लाली गुराँस थियो. यो चाहिँ त्यो अघि रिको जाने पुल भनेको मैले फर्किँदाखेरि चाहिँ यो पुलबाट गयो भने हामी यता सिबिङ गाउँ नआइकन ओह्रालै ओह्रालो छेतछेतसम्म पुगिन्छ भनेर यो बाटो आएको. तर एकदमै डर लाग्दो रहेछ, मान्छेहरू पनि हिँड्दै नहिँड्ने अनि ओह्रालै ओह्रालो तर मान्छे नहिँड्ने. यो चाहिँ अलि माथि उता पुगेपछि यहाँबाट ठ्याक्क तल त्यो रोलवालिङ र तामाकोसी मेट हुने ठाउँमा पुगिँदो रहेछ. यो चाहिँ त्यही पुल हो. यो क्रस गरेपछि चाहिँ यो तामाकोसी क्रस गरेर जाने हो. योभन्दा अलि उता चाहिँ रोलवालिङ र तामाकोसी त्यहाँ आएर मिक्स हुन्छ होइन त्यो ठाउँमा. अनि यो चाहिँ म लगभग अब 15-20 मिनटको यात्रापछि यो यहीँ हो मिक्स हुने ठाउँ चाहिँ. 15-20 मिनटमा चाहिँ म छेतछेत पुगेँ. यसपछि अलि अप्ठ्यारो भयो फर्किँदा हिँड्दा हिँड्दा, तर ठिकै छ. यो चाहिँ फर्किँदाखेरि यो सिङ्गटी फर्किँदाखेरिको अलिअलि दृश्य एकदम राम्रो छ. त्यो बाटो चाहिँ यही हो मेरो छोरोल्पा यात्रा चाहिँ एकदमै राम्रो सफल भयो होइन. त्यस्तो दुःख पनि पाइएन, कहीँ गाह्रो पनि भएन. एकदमै म सबैलाई चाहिँ यो ट्रेकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने मस्ट गो हो यो. म एकदम सजेस्ट गर्छु तपाईँहरूलाई, यो जानुहोस् नै होइन. यहाँ चाहिँ यो जाने मौका पाउनुभयो भने नछोड्नुहोस्. 5 दिनमा 6 दिनमै गएर आइन्छ अनि त्यस्तो महँगो पनि छैन. त्यही हो मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है. त